नमस्कार, म गुरुप्रसाद माल बुलबुल। आज म तपाईहरुलाई अन्डरग्राउन्ड फाइबर कसरी बिछ्याइन्छ भनेर जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सुरुमा यसरी अन्डरग्राउन्डमा रहेको पाइपभित्र फिक्स रड घुसाउने गरिन्छ। यसरी अर्को च्याम्बरसम्म आइपुगेपछि फिक्स रडमा फाइबर बाँधेर फेरि फिक्स रडलाई उताबाट तान्ने काम गरिन्छ र उताको फाइबर उता अर्को च्याम्बरमा। फिक्स रड अर्को च्याम्बरमा गइसकेपछि उता फाइबर यस फिक्स रडमा बाँधिसकेको छ त यताबाट फिक्स रड खाइएको थियो, यताबाट पुनः फिक्स रडलाई तान्ने काम भइरहेको छ। मजदुरका हौसलाका लागि तपाईँले एक लाइक गरिदिनु होला। तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि पहिला नै सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँलाई धेरै धेरै अब फाइबर पनि थालेको छ।
भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्छौँला। आजका लागि नमस्कार।